हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई टेक फर यु नेपाल युट्युब च्यानलमा स्वागत छ। तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो निकै ट्रेन्डिङमा रहेको छ। तपाई पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सो यस्तो खालको भिडियो बनाउनको लागि तपाईले क्यापकट एप जरुरत हुनेछ। त्यो प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। त्यसपछि क्यापकट एपलाई ओपन गर्नु होला। सो क्यापकट एप ओपन भइसकेपछि न्यू प्रोजेक्टमा ओके गर्नु होला। र तपाईले कुन भिडियोमा तपाईले ब्लर इफेक्ट हाल्न चाहनुहुन्छ, अप्लाई गर्न चाहन्छ त्यो भिडियोलाई ओके गर्नु होला। सो त्यसपछि एड गरिदिनु होला। सो सिम्पली तपाईले यहाँ देखाउनको लागि एउटा भिडियो यहाँ चाहिँ गरेर देखाउने छु। सो त्यही अनुसार तपाईले आफ्नो भिडियो गर्नु होला। सो त्यसपछि आफ्नो भिडियो एड गरिसकेपछि भिडियोमा ओके गर्नु होला। सो भिडियोमा ओके गरिसकेपछि यहाँ यसरी सार्नु होला मुनिको मेनु बारहरु। त्यसपछि एडजस्टमा ओके गर्नु होला। सो त्यसपछि यसरी लेफ्ट साइड सार्नु होला। त्यसपछि ग्राफ्समा ओके गर्नु होला। सो त्यसपछि यो व्हाइटलाई यसरी 0 बनाइदिनु होला। सो यताकोलाई माथि बनाइदिनु होला। सो त्यसपछि फेरि रेडलाई पनि यताको 0 बनाइदिनु होला। त्यसपछि यताको माथि बनाइदिनु होला। सो त्यसपछि अर्कोलाई पनि ग्रीनलाई पनि यसरी यताको 0 र यो माथि यसरी बनाइदिनु होला। सो अब ब्लूलाई पनि यसरी यो तल अब यताको माथि सो बनाइदिनु होला। सो यति भइसकेपछि यहाँ सानो धर्का देखिन्छ यहाँ तल ता हेरो यसमा ओके गर्नु होला। सो यसमा ओके गरिसकेपछि यसमा राइटमा ओके गर्नु होला। सो यति भइसकेपछि हाम्रो भिडियो चाहिँ पुरै ब्ल्याक भइसकेको छ। त्यसपछि अब सो यहाँ यति भइसकेपछि एकचोटि ब्याक जानु होला। त्यसपछि यहाँ इफेक्टमा ओके गर्नु होला। त्यसपछि भिडियो इफेक्टमा ओके गर्नु होला। सो भिडियो इफेक्टमा ओके गरिसकेपछि बेसिकमा ओके गर्नु होला। सो त्यसपछि ब्लर अप्सनलाई ओके गर्नु होला। सो त्यसपछि ओके गर्नु होला। सो लेफ्ट गरिसकेपछि भिडियोको लास्टसम्म यसरी तान्न लानु होला। सो यहाँसम्म। त्यसपछि माथिको वाटरमार्कलाई ओके गरेर डिलिट गरिदिनु होला। सो यति भइसकेपछि अब यहाँ माथि भिडियोको रेजोल्युसन 1080p र 30 मा बनाएर यसलाई सेभ गरिदिनु होला। सो सेभ भइसकेपछि अब फेरि एकछिनमा अर्को अप्लाई गर्नुपर्ने हुन्छ। सो यो पहिले सेभ गर्नु होला। सो यति भएपछि अब यसलाई डाउन गरिदिनु होला। सो त्यसपछि फेरि न्यू प्रोजेक्टमा ओके गर्नु होला। सो न्यू प्रोजेक्टमा ओके गरिसकेपछि फेरि तपाईलाई आफ्नो पहिलोको ओरिजिनल भिडियोलाई फेरि सिलेक्ट गर्नु होला। सो त्यसपछि ओरिजिनल भिडियोले सिलेक्ट गर्नु होला। त्यसपछि अहिले भर्खर तपाईले एक्सपोर्ट गर्नु सेभ गर्नुभएको ब्लर गर्नुभएको त्यो भिडियोलाई पनि एड गर्नु होला। सो दुईटा एड गरिदिनु होला। सो दुईटा एड गरिसकेपछि सो यहाँ यो ब्लर इफेक्ट हाल्नुभएको भिडियोलाई ओके गर्नु होला। सो त्यसपछि यहाँ सार्नु होला। यसमा ओभरले भन्ने अप्सन छ, ओभरलेमा ओके गर्नु होला। सो तल लाइनमा सर्ने छ। सो यो यसलाई यसरी सुरुमा सार्दिनु होला। सो यसरी ड्रप गरेर यसरी थिचिराख्नु होला। यसरी सार्नु होला सुरुसम्म। सो सुरुसम्म भइसक्यो। त्यसपछि यता लास्टमा गएर यो वाटरमार्कलाई डिलिट गरिदिनु होला। सो अब सुरुमा आउनु होला। त्यसपछि अब तल्लो भिडियोलाई ओभरलेको भिडियोलाई ओके गर्नु होला। त्यसपछि यो स्पाइल्समा ओके गर्नु होला। सो त्यसपछि ओके गरिसकेपछि यहाँ कलर ब्राउन भन्ने आउँछ अप्सन, यसलाई ओके गर्नु होला। सो यसलाई अलिकति घटाएर तपाईँले 60 सम्म बनाइदिनु होला। सो यसरी 60 सम्म राखिदिनु होला। सो त्यसपछि राइट गर्नु होला। सो अब चाहिँ हाम्रो भिडियो यति भइसकेपछि प्ले गरेर एकचोटि हेर्नु होला। सो यसरी डबलसँग आउनेछ। त्यसको लागि तलको भिडियोलाई ओके गर्नु होला। त्यसपछि यहाँ सो यसरी तलको भिडियोलाई ओके गर्नु होला। त्यसपछि सो भोल्युममा ओके गर्नु होला। सो यो भोल्युमलाई 0 बनाइदिनु होला। सो त्यसपछि अब यसरी सुरुमा आउनु होला। त्यसपछि फेरि ब्याक जानु होला। त्यसपछि एड ओभरलेमा ओके गर्नु होला। सो त्यसपछि स्टक भिडियोमा ओके गर्नु होला। सो त्यसपछि व्हाइट ब्याकग्राउन्डलाई ओके गर्नु होला। त्यसपछि एड गरिदिनु होला। सो एड गरिसकेपछि यसलाई दुईटा औँलाले यसरी जुम बनाएर स्क्रिन भरि बनाउनु होला। सो त्यसपछि
यसलाई तलको भर्खर एड गरेकोलाई ओके गर्नु होला त्यसपछि फेरि स्पाइल्समा ओके गर्नु होला त्यसपछि ओभरलेमा ओके गर्नु होला सो त्यसपछि राइट दिनु होला सो त्यसपछि यो फोटोलाई भिडियोको लेन्थसम्म तानेर यसरी गर्नु होला सो यति भएपछि हाम्रो भिडियो सो इफेक्ट लागिसकेको छ सो त्यसपछि अब अलिकति राम्रो बनाउनको लागि यति गरेपछि एकचोटि ब्याक जानु होला फेरि ब्याक जानु होला सो त्यसपछि यहाँ इफेक्टमा ओके गर्नु होला सो त्यसपछि भिडियो इफेक्टमा ओके गर्नु होला सो भिडियो इफेक्टमा ओके गरिसकेपछि यहाँ सो बेसिकमा ओके गर्नु होला सो त्यसपछि हलो ब्लरलाई ओके गर्नु होला सो त्यसपछि यसलाई राइट दिनु होला सो त्यसपछि अलिकति तपाईको भिडियोको थोरै अगाडि यो हलो इफेक्टलाई अप्लाई गर्दिनु होला सो अलिकति भिडियोलाई राम्रो देखिन्छ सो त्यसपछि अलिकति फेरि अर्को इफेक्ट हाल्न चाहन्छ भने एकचोटि ब्याक जानु होला त्यसपछि भिडियो इफेक्टमा ओके गर्नु होला सो भिडियो इफेक्टमा ओके गरिसकेपछि यहाँ ट्रेन्डिङमा ओके गर्नु होला सो त्यहाँबाट तल सार्नु होला सो यहाँ तपाईले एउटा इफेक्ट देख्न सक्नुहुन्छ सो स्नो स्पोर्ट भन्ने यसलाई ओके गर्नु होला त्यसपछि राइट दिनु होला सो त्यसपछि यो भिडियोको लेन्थसम्म यसरी तानेर यसरी लानु होला सो ती भइसकेपछि हाम्रो भिडियो तयारी भयो सो यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ यस्तो खालको हुन्छ सो त्यसपछि अब यसले सजिलोसँग फेरि भिडियोको रेजोल्युसन मिलाएर यसरी त्यसपछि सेभ गरिदिनु होला सो तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला